friends, this is my first time doing mukbang video Nepali food. This is dal, not dal, bhat र साग. यो चाहिँ kidney beans. ठिकै रहेछ नुन चाखेको थिइनँ पकाएर. यो चाहिँ सलाद, यो चाहिँ रकेट लिप्स, सलाद, क्यारोट र क्युकम्बर. अब यसमा निम्बु अलिकति निचारिदिन्छु. ओइल अघि लगाइसकेको थिएँ. अब म खाना स्टार्ट गर्छु है साथीहरू. कस्तो भोक लागिरहेको छ. बिहानदेखि केही नखाई खाना बनाएको. खाना मात्रै होइन, अरू काम पनि पुरा थियो. ल अब मैले स्टार्ट गरेँ साथीहरू खानु. म हातले खान्छु किनभने हामी घरमा हातले नै खान्छौँ. नुन अलिकति कम्ती भएछ. घरमा म हातले खान्छु भन्नुको मतलब म अहिले घरमा चाहिँ छुइनँ होइन, म काममा छु. त्यही कारण भनेको हामी घरमा युजली हातले नै खान्छौँ. सबै नेपाली साथीभाइहरूलाई थाहै छ होला. आफ्नो आफ्नो चोइस हो. कसैले हातले खान्छ, कसैले स्पुनले खान्छ होइन. तर मलाई चाहिँ हातले खाँदा एकदम इन्जोय गरेर खाएको जस्तो लाग्छ. यो मेरो फर्स्ट टाइम गरेको भिडियो हो. यदि हजुरहरूलाई मन पर्यो भने प्लिज सब्सक्राइब गरिदिनुहोस् होला मेरो यो च्यानललाई. मेरो फर्स्ट भिडियो हो मेरो च्यानलको. अनि के मेरो भुलहरू हुन्छ प्लिज कमेन्ट गरिदिनुहोस् होला मेरो भुलहरू सुधारिदिनुको लागि. मिठो भएछ. आफैले बनाउँदै आफै मिठो भन्दै कस्तो हाँसउठ्दो सुनेको. तोरीको सागमा अलिकति नुन कम्ती भएछ. म चाहिँ अलिक नुन ज्यादा खाने बानी नै छ. फ्युचरमा प्रेसर आयो भने मलाई सम्भावना छ साथीहरू. म नुन ज्यादा खाएको जस्तै लाग्छ. नुन खोर्सानी अलिक ज्यादै खान्छु म. पिरो त ठक्क परेको मनपर्छ. लामो काटेछु, साह्रै लामो पारेछु साग. मिठो भयो. धेरै दिन बाद आज भात बनाएर खाएको मैले. नभए त जे छ फ्रिजमा अलिअलि त्यस्तै खान्छु. टाइम भएको बेलामा चाहिँ भात पकाएर खान्छु. यहाँ सधैँ भात पकाउने टाइम हुँदैन. आफ्नो घरमा जस्तै हुँदैन, अर्को घरमा टाइम भएको बेलामा पकायो खायो. टाइम नहुँदा जे छ ब्रेड स्रेड के छ त्यही खायो. यो चाहिँ रकेट लिप्स. मिठो हुन्छ यसको टेस्ट पनि.
मलाई चाहिँ पुरा मनपर्छ। हजुरहरूलाई मनपर्छ होला सायद। मेरो त यो फर्स्ट टाइम हो यो घर बाहिर गएर यो लिप्सको सलाद खाएको होइन, तर मलाई फर्स्ट टाइममै मन पर्यो। यति मात्रै भात खाउँ भनेको त अझै थप्नु जस्तै भयो। थप्न मन लाग्यो, थप्नुपर्छ होला। त्यो भात पनि सानो भाँडामा मात्रै पकाएको, खाँदैन, खाने म मात्रै हो। यो घरको मान्छेले खाँदैन, पास्ता ब्रेड स्रेडहरू खान्छ। यो हामीले जस्तै मजाले खाना खाँदैन, चुपुर चुपुर खान्छ घरको मान्छेहरूले। मेरो लागि मात्रै बनाएको यो खाना साथीहरू। विदेशमा बसी घरको खानाको पुरा याद आउँछ। हजुरहरूलाई पनि छ होला एक्सपिरियन्स। खानु त रायोको साग, सिमको साग खानु मन थियो, तर अब यहाँ जे पायो मैले त्यही खाएँ होइन, जे चाहिँ सजिलोसँग पाएँ। तर यति भए पनि हरियो खान पाएँ भगवानको दयाले भन्नु पर्यो। कोही बेला त यति पनि पाउँदैन, हरियो भन्ने चिज हेर्नु पाउँदैन कोही बेला त। हजुरहरूले त खाइसक्नुभयो होला। कति बज्यो तपाईँहरूको कन्ट्रीतिर? यहाँ त अहिले 2 बज्नु लाग्यो। इजरायलको टाइममा म अहिले इजरायलमा छु। हुन चाहिँ म इन्डिया दार्जिलिङको हो। यहाँ आएर काम गरिरहेको छु, घर परिवारदेखि टाढो आएर। यो अलिअलि हरियो खानु पाएँ भने चाहिँ घरमा छु जस्तै लाग्छ। नभए अरू बेला त खालि यो कुखुरा है, केही नदेखेको जस्तो कुखुरा। म फेरि अरू मासु खाँदैन, कुखुरा र माछा बाहेक।
पेट पूजा भयो, शान्ति भयो मन। कति दिन बाद हरियो खानु पाएर। तपाईँहरूलाई कस्तो लाग्छ साथी हो, कस्तो लाग्यो मेरो भिडियो? सायद त्यति राम्रो हुन सकेन होला, किनभने यो मेरो फर्स्ट टाइम हो। फ्युचरमा अरू के को गर्नु भन्नुहुन्छ मलाई कमेन्ट गर्नुहोस्। समय पायो भने म पक्का पनि गर्नेछु अरू मुकबाङहरू। ओके, टिल देन बाई बाई। अनि सब्सक्राइब गर्नु चाहिँ नभुलिनु होला मेरो च्यानलमा। यो मेरो फर्स्ट टाइम हो, फर्स्ट भिडियो, अनि यो फर्स्ट च्यानल हो मेरो। थ्याङ्क यू, बाई बाई।